नेपाल क्रिकेट संघ केएनले राष्ट्रीय पुरुष टोलीको लागि मुख्य प्रशिक्षक पदको निम्ति दरखास्त आह्वान गरेको छ। केएनले आइतबार राष्ट्रिय पुरुष टोलीको लागि मुख्य प्रशिक्षक पदको लागि निम्ति आवेदन दरखास्त आह्वान गरिसकेको छ। केएनले इच्छुक व्यक्तिहरूलाई पुस 30 गते भित्र आवेदन पठाउने अन्तिम मिति पनि तोकिसकेको छ। नमस्कार, हजुरलाई स्वागत छ नरेन क्रिकेट्स न्युजमा। हजुरहरूले यस च्यानलबाट क्रिकेट सम्बन्धी न्युजहरू हेर्न सक्नुहुनेछ। दर्शकबिन्दुहरू, भिडियो मन परे मात्र लाइक गर्नुहोला। यसअघिका मुख्य प्रशिक्षक मनोज प्रभाकरले मङ्सिर 29 गते पदबाट राजीनामा दिएपछि राष्ट्रिय पुरुष टोली प्रशिक्षक विहीन भएको थियो। तत्कालीन प्रशिक्षक पुबुद्धु दासनायकेको स्थानमा पूर्व भारतीय क्रिकेटर समेत रहेका प्रभाकरले साउन 28 गते एक वर्षको सम्झौतामा तर उनले 6 महिना पनि नबित्दै पदबाट राजीनामा दिएर मङ्सिरमा भारत फर्किएका थिए। उनको नेतृत्वमा नेपालले पछिल्लो समयमा खेलिएको T20 तथा एक दिवसीय प्रतियोगितामा खराब प्रदर्शन र खेलाडीहरू बीच विवाद बढेपछि प्रशिक्षक प्रभाकरले आलोचना समेत गरेका थिए। दर्शक मण्डल, यसै गरेर प्रभाकरले राजीनामा दिनुको साथ नेपाल फर्किएका छैनन्। दर्शक मण्डल, आज न्युज हजुरहरूलाई कस्तो लागेको छ लाइक र कमेन्ट गर्नुहोला। यस्ता यस्ता न्युजहरू अवश्य पनि ल्याउँछु। आजलाई यति नै, हस्त नमस्कार, बाई बाई।